अब अर्को खालको क्वेसन छ, हुन त यो तपाईँले सुरुमै पनि गरिसक्नु भएको छ, अब फेरि म तपाईँलाई त्यस्तै त्यस्तै खालको गरेर देखाउँछु। यहाँ क्वेसन के छ त भन्दाखेरि द मार्क प्राइस अफ कम्प्युटर वाज RS65500 छ। What will be the value of भन्दा पनि what will be the price of computer if 15% VAT was levy after allowing 12% discount on it भनेछ। अब यो क्वेसन के हो तपाईँले एकचोटि पहिला बुझ्नुपर्ने हुन्छ। यो क्वेसनले के खोजिराखेको छ, अब सुरुको प्राइस भनेको मूल्य, सुरुको मूल्य भनेको चाहिँ मार्क मार्क प्राइस भनेको कति छ भन्दाखेरि 65,500 छ एउटा कम्प्युटरको, होइन। अब यसमा चाहिँ भ्याट कति छ भन्दाखेरि 15% छ। अब 15% भ्याट छ, अब यो 15% भ्याट लगाइसकेपछि अनि फेरि यहाँ तपाईँले 12% डिस्काउन्ट पनि देख्नुभयो होला। अब यो मार्क प्राइसमा चाहिँ 12% डिस्काउन्ट दिइसकेपछि अब त्यसमा भ्यालु एडेड ट्याक्स भनेको भ्याट 15% जोडिसकेपछि यसको मूल्य कति हुन्छ भनेको हो यो। अब यसमा हामीले फर्स्ट के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हियर भनेर लेख्नु पऱ्यो। मार्क प्राइस भनेको मार्क प्राइस एमपी पनि भनिन्छ यसलाई, इक्वल टु आरएस, अनि त्यसै गरी आफ्टर, अब हामीले यो 12% डिस्काउन्ट दिइसकेपछि यसको सेलिङ प्राइस कति हुन्छ भन्ने कुरा निकाल्नु पऱ्यो। आफ्टर एलोइङ 12% डिस्काउन्ट द सेलिङ प्राइस कम्प्युटर इक्वल टु कति हुन्छ भन्दाखेरि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि 65 माइनस 65,500 इन्टु 12% चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिस्काउन्ट घटाइदिन्छौँ। अब यसमा भनेको यो दुईवटा जिरोले यो दुईवटा जिरो क्यान्सल हुन्छ अनि 65,500 माइनस यसमा भनेको अब 655 इन्टु 12 भनेको कति हुन्छ भन्दाखेरि 7860 हुन्छ। अब यो 65,500 तपाईँ 7860 घटाउँदा हुने सरी यो 65,500 7860 घटाउँदा हुने भनेको कति छ भन्दाखेरि 57,640 हुन्छ। अब यो भनेको के भयो भन्दाखेरि सेलिङ प्राइस भयो। अब यो सेलिङ प्राइसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब भ्याट चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब यहाँ तपाईँले भ्याट भनेको कति छ भन्दाखेरि यहाँ 15% तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि द प्राइस अफ कम्प्युटर विथ 15% भ्याट भनेको इक्वल टु 57,640 प्लस 57,640 को 15% डिभाइडेड बाई 100 हुन्छ। यो भनेको 57,640 प्लस अब यो भनेको 57,640 इन्टु 15 डिभाइडेड बाई 100 तपाईँले क्यालकुलेटरबाट गर्नुभयो भने त्यो भनेको 86,46 आउँछ। अब यो दुईवटा जोड्दाखेरि कति हुन्छ भन्दाखेरि यो दुईवटा जोड्दाखेरि आउने भनेको 66,000
286 हुन्छ यो फाइनली भनेको यसमा चाहिँ तपाईले आरएस लेख्नु होला सो कम्प्युटरको प्राइस भनेको 15% भ्याट जोडिसकेपछि 12% डिस्काउन्ट गरेर 15% जोडिसकेपछि आउने कम्प्युटरको प्राइस भनेको चाहिँ 66,286 हुने रहेछ यसलाई तपाईले फाइनल आन्सर यसरी लेख्नुस् सो यो तरिकाले यस्तो खालको क्वेशन तपाईले गर्न सक्नुहुन्छ